नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। निकट भविष्यमा हुने भनिएको आफ्नो अमेरिकाको भ्रमण औपचारिक रूपमा तय भएपछि संसदलाई जानकारी गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिक्रिया। भ्रमणका सम्बन्धमा प्रारम्भिक छलफल भएको तर अन्तिम टुङ्गो लागि नसकेको परराष्ट्र मन्त्रीको स्पष्टोक्ति। सरकारले अमेरिकी एसपीपी लुकीछिपी अघि बढाएको राष्ट्रसभा सांसद खिमलाल देवकोटाको आरोप। संसदबाट पारित गरिएको एमसीसी सम्झौता पनि सरकारले त्यसै गरी अघि बढाएको उल्लेख। राष्ट्रसभाबाट सर्वसहमत प्रतिनिधि सभामा पठाइएका 12वटा विधेयकहरू शून्य अवस्थामा जान लागेको भन्दै राष्ट्रसभा सदस्य अनिता देवकोटाद्वारा संसदको ध्यानाकर्षण। विधेयक राष्ट्रसभामा पुनः नफर्किए अहिलेसम्मको मेहनत र लगानी खेर जाने तर्क। एसपीपी बारे छलफल गर्ने एजेन्डा रहेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा अनुपस्थित। प्रधानमन्त्री बैठकमा नगएर संसदीय समितिलाई अपमान गरेको समितिकी सभापति पवित्रा निरौला खरेलको आरोप। जित र हारको मानसिकताबाट मुक्त भएर एसपीपी सम्झौताको सम्बन्धमा यथार्थ तथ्यको खोजी गर्नुपर्ने एमाले सांसद ईश्वर पोखरेलको भनाई। समितिले सरकारलाई गरेको निर्देशन अनुरूप सबै पत्राचारहरू समितिलाई दिइनुपर्ने र आफूहरूले सही जानकारी पाउनुपर्ने माग। प्रधानमन्त्री समिति बैठकमा अनुपस्थित भएपछि बैठकबाट खेद प्रस्ताव पारित गर्नुपर्ने एमाले सांसद भीम रावलले भनेपछि कांग्रेसकी सांसद पुष्पा भुसालले गरिन् प्रतिवाद। कुनै सम्झौतामा हस्ताक्षर नगर्ने भएपछि गठबन्धन बैठकबाट प्रधानमन्त्रीको अमेरिका भ्रमण अनुमोदन। प्रधानमन्त्री देउवालाई बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। प्रधानमन्त्रीले समितिलाई अपमान गरेको महसुस भएको सभापति पवित्रा निरौला खरेलको प्रतिक्रिया। एसपीपीलाई राष्ट्रियतासँग जोडेर एमालेले आक्रमण गर्न खोजेको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको आरोप। कांग्रेस नेतृत्वका सरकार नेपालले स्वार्थ र हितलाई केन्द्रित गरेर मात्रै परराष्ट्र नीति सञ्चालन गर्ने बताउँदै स्टेट पार्टनरशिपको विषयमा पनि त्यसै हुने दाबी। महाभियोग सिफारिस समितिलाई काम गर्न नदिएको एमाले उपमहासचिव प्रदीप गेवालीको गुनासो। व्यक्तिगत रिसले प्रधान न्यायाधीशलाई महाभियोग लगाइएको र सिफारिस समितिलाई काम गर्न नदिएर महाभियोग लगाएकै गर्न खोजिएको आरोप। सबै पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बनेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउने षड्यन्त्र भइरहेकाले परिवर्तनकारी शक्तिहरू एक हुनुपर्नेमा जोड। 6 महिनाभित्र संघीय प्रदेशसभा चुनाव हुने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। मङ्सिरलाई आधार मानेर चुनावको तयारी भइरहेको र सत्ता गठबन्धनलाई आगामी चुनावसम्म निरन्तरता दिइने दाबी। मन्त्री परिषद छिट्टै पुनर्गठन हुने एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी। एसपीपी बारे तत्कालीन प्रधानमन्त्रीलाई जानकारी हुनुपर्ने भनाई। आफू जहिले पनि वाम एकताका बारेमा सकारात्मक रहेको जिकिर। पर्यटन मन्त्री प्रेम आले विरुद्ध संसद सचिवालयमा उजुरी। आलेले विभिन्न व्यक्तिहरूसँग टेलिफोन तथा प्रत्यक्ष भेटघाटमा अश्लील शब्द प्रयोग गरेको अडियो सहितको समाचार आइरहेको उजुरीमा उल्लेख। असार 7 देखि 9 गतेसम्म केन्द्रीय कार्यसमिति बैठक गरिने तय भएको राप्रपाको बैठक स्थगित। बैठक स्थगितको कारण भने खुलाइएन। अर्को मिति तय गरेर बैठक बोलाउने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको भनाई। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक। सोही नीति तथा कार्यक्रमको आधारमा असार 10 गते आर्थिक वर्ष 2079-80 को बजेट आउने। काठमाडौँ महानगरपालिकाले करदाताको स्वास्थ्य बीमा गर्ने। करदाताको स्वास्थ्य बीमाका लागि बढीमा 50% अनुदान दिने मेयर बालिन शाहको घोषणा। कोचिङ सेन्टर र शैक्षिक परामर्श केन्द्र नियमन गर्ने। पूर्व मेयर विद्यासुन्दर शाक्यले भत्काउन खोजेको बागदरबारको काठमाडौँ महानगरले प्रबलीकरण रेट्रोफिट गर्ने। सरकारी सार्वजनिक निजी संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पानी पुनर्भरणका लागि पोखरीको निर्माण गर्ने। 10 वर्ष जनयुद्ध र विभिन्न कालखण्डमा भएका जनआन्दोलनमा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको खेलकुद मन्त्री महेश्वर गहतराजको भनाई। वर्तमान सरकारले नै उक्त निर्णय प्रक्रियालाई पूर्णता दिने दाबी। रूपन्देहीको मर्चबारी गाउँपालिकाकी उपाध्यक्ष आशा सिंहको देवर नाता पर्ने व्यक्तिको आइतबार दुर्घटनामा परेर मृत्यु भएपछि गाउँपालिका भर सार्वजनिक विदा। आज सम्पूर्ण कार्यालय, विद्यालय र सङ्घ संस्था बन्द रहे। जनकपुरधाम उपमहानगरका उपप्रमुख किशोरी शाहमाथि आक्रमण। बेल गाउँस्थित अतिक्रमण गरिएको जग्गा खाली गराउन माग गर्दै ज्ञापन पत्र बुझाउन आएको समूह मध्येका एक महिलाद्वारा उपप्रमुख शाहमाथि चप्पल प्रहार। 5 देखि 11 वर्षका बालबालिकाका लागि 22 लाख डोज कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुग्यो। 39 लाख बालबालिकाका लागि 2 चरणमा खोप अभियान सञ्चालन गरिने। हुम्लाको उत्तरी नामखा गाउँपालिकाको एक विद्यालयको छात्रावासमा बस्दै आएका ठूलो संख्याका विद्यार्थीलाई ठेउला रोग देखिएको आशंका। एक विद्यार्थीमा देखिएको ठेउला अन्य 57 विद्यार्थीमा सरेपछि बिरामी विद्यार्थीहरू आइसोलेसनमा।
दाङको तुलसीपुरमा 25 वर्षीय युवतीमाथि भएको सामूहिक बलात्कार काण्डमा अर्का एक आरोपित 20 वर्षीय कान्छी भनिने अर्जुन परियार पक्राउ। अब सोही ठाउँकै 22 वर्षीय अर्का अर्जुन परियार मात्रै फरार। जापान बस्दै आएकी शान्ति देवी लोहनीको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको कीर्तिपुरमा रहेको 11 आना 2 पैसा जग्गा बिक्री गरेको घटनामा संलग्न 5 जना पक्राउ। लोहनी मालपोत कार्यालयमा बायोमेट्रिक गर्न जाँदा जग्गा बिक्री भइसकेको खुलेपछि पीडित पक्षद्वारा उजुरी। खोटाङको दिप्रुङ स्थित साक्षरता आधारभूत विद्यालयकी शिक्षिका गोमा कार्कीमाथि प्रधानाध्यापक लक्ष्मी पौडेलद्वारा हातपात। विद्यालय व्यवस्थापन समितिको बैठकमा विद्यालयको आय व्ययबारे चासो राख्दा प्रधानाध्यापकले कुटपिट गरेको कार्कीको आरोप। सामान्य ठेलाठेल मात्र भएको पौडेलको भनाई। दाङको तुलसीपुरमा सडकको नयाँ ट्र्याक खन्ने क्रममा गाडेको अवस्थामा कसौडीमा 250 वर्ष पहिलाका 537 वटा पुराना चाँदीका सिक्का फेला परेपछि लुकाउन खोज्ने डोजर चालक प्रहरी नियन्त्रणमा। कुनै बेला यात्रुको थेगी नसक्नुको भिड हुने ओखलढुङ्गाको रुम्जाटार विमानस्थल अहिले बन्द। सडक सञ्जाल गाउँ गाउँमा पुगेर काठमाडौँ विराटनगर लगायतका सहरसम्मको यात्रा सहज भएका कारण विमानस्थल बन्द। निरन्तर वर्षा र तुवालोले गर्दा ताप्लेजुङको एकमात्र सुकेटार विमानस्थलमा 1 महिनादेखि हवाई उडान अवरुद्ध। मौसममा सुधार नआएसम्म उडान सम्भव नहुने विमानस्थलको भनाई। लामो समयसम्म उडान अवरुद्ध हुँदा यात्रुमारमा। पहिरोका कारण बन्द भएको मकवानपुरको सिस्नेरी सडक खण्ड आज आइतबार दिउँसोदेखि खुल्यो। वर्षायाममा सडक खण्डमा जोखिम भने कायमै। पानी पर्दा पहिरो खस्ने गरेकाले सडक प्रयोग गर्दा सचेत रहन आग्रह। निरन्तर वर्षा भएसँगै गएको पहिरोले ताप्लेजुङमा 8 घर बगायो। बिहिबार यता 35 घर परिवार विस्थापित परिवारलाई हाल सुरक्षित ठाउँमा रहेको विद्यालयमा राखिएको श्रीजङ्गा गाउँपालिकाका उपाध्यक्ष चित्र मावोको भनाई। मनसुनी जलवायुको प्रभावका कारण देशका धेरै ठाउँमा लगातार पानी पर्दा ठाउँ ठाउँमा पहिरो। अबको केही दिन रातभर पानी पर्ने र बिहान दिउँसो चर्को घाम लाग्ने अनुमान। सकेसम्म पहिरोको जोखिम रहेका ठाउँमा नबस्न मौसमविदको आग्रह। विश्व तापमान वृद्धि र मानवीय गतिविधिका कारण असुरक्षा बढेको भन्दै नेपालले सगरमाथा आधार शिविर अर्को ठाउँमा निर्धारण गर्ने। हिमनदी तीव्र गतिमा पातलिँदै गइरहेकाले आधार शिविर अहिलेको भन्दा 200 देखि 400 मिटर तल झार्ने तयारी। अझै पनि धेरै उद्योगमा जेनेरेटर प्रयोग यथावत रहेको एक अध्ययनको निष्कर्ष। सरकारले उद्योगलाई पर्याप्त बिजुली दिएको दावी गरे पनि उद्योग परिसंघले गरेको अध्ययन अनुसार 64.4% उद्योगमा अझै जेनेरेटर प्रयोगमा। चितवनको भरतपुर आँपटारीमा निर्माणाधीन नयाँ भरतपुर 220/132 केबी सबस्टेशनको निर्माण झण्डै 80% सम्पन्न। 2 महिनाभित्र सम्पूर्ण काम सम्पन्न गर्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आग्रह। सुनको भाव आज 300 रुपियाँले घटेर प्रति तोला 97,500 रुपियाँ कायम। आज चाँदी पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1265 रुपियाँमा कारोबार। वैदेशिक रोजगारीमा रहेकाहरूले वार्षिक रूपमा निश्चित रकम रेमिटेन्स पठाएको आधारमा मात्रै आइपिओमा दिन लागि आरक्षणमा सहभागी हुन पाउने। वार्षिक 1 लाख रुपियाँ रेमिटेन्स पठाएकाहरूले यस योजनामा सहभागिता पाउने गरी कार्यविधि बनाउने तयारी। आइतबार नेप्से परिसूचक 37.27 अङ्कले घटेर 1934.11 बिन्दुमा आएर रोकियो। आज 1 अर्ब 13 करोड 40 लाख 91,221 रुपियाँको शेयर किनबेच। एन्फाको चुनावी साधारण सभा भोलि सोमबार हुने। सभाले एन्फामा आगामी 4 वर्षको लागि नयाँ नेतृत्व चयन गर्ने। यसपटक अध्यक्षका लागि 3 जना चुनावी मैदानमा, 21 सदस्यीय कार्यसमितिको लागि 84 जना मतदाता। आयोजक हमेजा युनाइटेड क्लब पोखरामा जारी 6औं नेपाल आइस शुभकामना गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। उद्घाटन खेलमा वीरगञ्ज युनाइटेडमाथि 3-1 को शानदार जित हात पार्दै हेम्जाद्वारा सेमिफाइनलको यात्रा तय। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले विभिन्न 7 खेललाई समेट्दै राष्ट्रव्यापी खेलकुद प्रतियोगिता आयोजना गर्ने। प्रतियोगितामा क्रिकेट, भलिबल, रेस्लिङ, चेस, बास्केटबल, फुल कन्ट्याक्ट कराते र तेक्वान्दोसँगै प्रशिक्षण तथा तालिम हुने। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा युद्धग्रस्त सहर मिकोलाइभ र ओडेसाको भ्रमण। रूस युक्रेन युद्धमा अहिलेसम्म 4,500 नागरिक मारिएका र 1 करोड 30 लाखले युक्रेन घरवास छाडेको राष्ट्रसङ्घको तथ्याङ्क। रूसले विश्वलाई अनिकालको जोखिममा पारिरहेको युरोपेली सङ्घ ईयूको आरोप। खाद्य सुरक्षाका लागि युक्रेनबाट हुने निर्यातलाई जहाज मार्फत पुनः सञ्चालन गर्न जरुरी भएकाले राष्ट्रसङ्घसँग छलफल जारी राखिएको ईयूका विदेश नीति प्रमुख जोसेफ बोरेलको भनाई। रुसिया आक्रमणमा डोनेट्स्कमा 5 युक्रेनी नागरिकको मृत्यु, 12 जना घाइते। सेभेरोडोनेट्स्कको एजोट प्लान्टबाट सर्वसाधारणहरूद्वारा बाहिर जान अस्वीकार। हालसम्म करिब 20 लाखलाई रुस लगिएको युक्रेनको खुलासा।
रुस विरुद्धको आर्थिक प्रतिबन्धको पुटिनद्वारा चर्को आलोचना। रुस विरुद्धको प्रतिबन्धहरू विवेकहीन रहेको भन्दै युरोपेली संघले $400 अर्ब भन्दा बढी घाटा बेहोर्ने दाबी। रुसी ग्यासको लागि थप उपायहरूको योजना बनाएको जर्मनीको घोषणा। रुसले इटालीमा दैनिक 63 मिलियन क्युबिक मिटर ग्यास निर्यात गर्दै आएकोमा झण्डै आधाले निर्यात कटौती। रुसले आपूर्तिमा रोक लगाउने क्रम जारी राखे। इटालीले अर्को हप्ता नै नागरिकलाई खपत कम गर्न आग्रह वा कोटा तोक्न सक्ने सम्भावना। रसियाले सेभरोडोनेट्समा ठूलो संख्यामा आरक्षित सेना पठाएको युक्रेनी गभर्नरको दाबी। एजोडका कमान्डरहरू रुसद्वारा अनुसन्धानको लागि सरुवा। रुसी युक्रेनी सेनाहरूले सम्भवतः युद्ध त्याग्ने बेलायती गुप्तचरको अनुमान। बंगलादेश र भारतमा बाढीका कारण 41 जनाको मृत्यु। बंगलादेशका 40 लाख र भारतका 18 लाख मानिस बाढीले विस्थापित। जलवायु परिवर्तनको दर कायम रहे। बंगलादेशका 17% मानिसलाई स्थानान्तरण गर्नुपर्ने अवस्था आउन सक्ने। भारतको पटनाबाट राजधानी नयाँ दिल्लीका लागि उडेको स्पाइस जेटको विमानमा आकाशमै आगो लागेपछि पटना विमानस्थलमा आकस्मिक अवतरण। 185 जना सवार विमानमा आगो लागे पनि विमानमा रहेका यात्रु र चालक दलका सदस्य सबै सकुशल। इन्धनको अभावले मुलुकमा संकट आइरहेको हुँदा श्रीलङ्कामा कर्मचारीहरूलाई 2 हप्ता घरबाट काम गर्न सरकारको निर्देशन। स्वास्थ्य क्षेत्र लगायत अति महत्वपूर्ण कामका कर्मचारीले भने कार्यालयमै जानुपर्ने सर्कुलर जारी। र क्रिप्टोकरेन्सी बिटकोइनको मूल्यमा पछिल्ला दिनहरूमा भारी गिरावट। $68,000 सम्म पुगेको एउटा बिटकोइनको मूल्य $18,000 भन्दा तल झर्यो। मानिसहरूमा क्रिप्टोकरेन्सी माथिको विश्वास हट्दै गएको बजार विश्लेषकहरूको धारणा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।